रेस्टोरेंट को कप्तान कप्तान और को आकाश को कप्तान पायलट मतलब आकाश को कप्तान नाइगरस असम महरनुस जहाज उड़ान भरी रासु जहाज में जम्मा 72 सीटें जहाज में 4 जना पैसेंजर है ना 4 पैसेंजर 3 जना 1 जना जम्मा 4 जना मान्छे 4 जना मान्छे मध्ये एउटा हिंदू अर्को मुसलमान र अर्को क्रिश्चियन म जहाज उडाइ रासु जहाज जब 5 मिनट पछि जहाज पड्किँदै छ तपाईहरु के गर्नुहुन्छ गर्नुस् म सधैं जम्मा एउटा प्यारासुट छ म चाहिँ आम फाल्छु म यसो हेर्छु तल बसेर उनीको कुरो म सुनिरहेछु मसँग पुरै त्यो रेडियो सिग्नल छ टु वे रेडियो तीन जना रुन्छन् कराउँछन् चिच्याउँछन् 5 मिनट पछाडि जहाज पड्किँदैछ अन्तत सबैले सहयोग लिने भनेको साह्रो गाह्रोमा कसको भगवानको सबभन्दा पहिला क्रिश्चियन मित्रले आफ्नो गडलाई सम्झिनुहुन्छ ओ गड सेभ मी गड सेभ मी गड सेभ मी जीसस क्राइस्टले जेरुसलममा सुन्नुहुन्छ ओहो मेरो भक्तले सहयोग लिने भनेको साह्रो गाह्रोमा कसको भगवानको सबभन्दा पहिला क्रिश्चियन मित्रले आफ्नो गडलाई सम्झिनुहुन्छ ओ गड सेभ मी गड सेभ मी गड सेभ मी जीसस क्राइस्टले जेरुसलममा सुन्नुहुन्छ ओहो मेरो भक्तलाई प्रभुको हातमा आट्नु न प्लात्ता चिप्ले अर्को पालो आयो अब मुसलमान मित्रको ओहो यसले त अल्लाह कहाँ अल्लाह यसले त आफ्नो प्रभुलाई बोलायो मेरा पनि त अल्लाह छन् म अल्लाहलाई बोलाउँछु नमाज पढ्न थाल्नुहुन्छ या अल्लाह लिल्लाह रहमतुल्ला रहमान रहीम मिल कबी जवाहु बिस्मिल्लाह अल रब्बानी बिशाफि पैगंबर लाउजमा अल्लाह पैगम्बर मोहम्मदले पनि सुन्नुहुन्छ सुई उड्दै आउनुहुन्छ र हात थाप्नुहुन्छ मुसलमान पनि नेपालको इन्डियाको होइन अरबको मुसलमान हो सुन्छन् ओ माई गॉड मेरो भक्तले के प्रब्लम भयो राम टुई आउँदै हुन्छन् बीच बाटोमा पुग्दा यसो त हिन्दूले सम्झिन्छ रामको त आज हनीमुन डे भाइ आफ्नो श्रीमतीलाई छोडेर मलाई बचाउन आउँदैनन् म रामलाई छोडिदिन्छु अब म कृष्णलाई बोलाउँछु र कृष्ण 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 भन्छ कृष्ण 1600 गर्लफ्रेन्डसँग राम रमाइलो गरेर कृष्णले सुन्नुहुन्छ कृष्ण आउनुहुन्छ सुई बीच बाटोमा जब कृष्ण आइपुग्नुहुन्छ त्यो हिन्दू मित्रले सम्झिन्छ कृष्ण कता 1600 त गर्लफ्रेन्ड मात्रै छ भाइ यो उमेरमा गर्लफ्रेन्ड छोडेर अर्कालाई बसाउन आइपुग्छन् फेरि उसले सम्झिन्छ आ त शिवरात्रि भाइ बुढा कहाँ होइन म आज कसलाई बोलाउ ब्रह्मालाई बोलाउँछु एवं मृतले एउटा भगवानलाई बोलाउँछ बिचैबाट फर्काउँछ अर्कोलाई बोलाउँछ बिचैबाट फर्काउँछ अर्कोलाई बोलाउँछ बिचैबाट फर्काउँछ किनभने ऊ पनि कन्फ्युज हुन्छ कति भगवान बोलाउनु यति धेरै छन् 33 कोटी कुनै पनि भगवान आइपुग्दैन अन्त त उसको पनि मृत्यु पुग्ने ठाउँ फरक हुन्छ एउटै हुन्छ मार्ग पुग्ने ठाउँ फरक हुन्छ एउटै हुन्छ मार्ग असल मान्छे जहाँ बस्नै पनि हास्य व्यङ्ग्य केन्द्र एसबीसी नेरोलेक सालिमारको साथमा हेर्न पाल्नुभएका सम्पूर्ण सक्रिय सदस्य महानुभावहरू त्यसै गरी हामीले अप्रत्यक्ष रूपमा यो कार्यक्रम हेरिरहनु भएका सम्पूर्ण मानार्थ सदस्य ज्यूहरू हास्य व्यङ्ग्य केन्द्र एसबीसीको आजको यो महासभाका सम्पूर्ण कार्य समितिका सदस्यहरूको तर्फबाट म मनोज गजुरेल जोरदार तालीको साथमा यहाँलाई स्वागत गर्न चाहन्छु आजको हास्य व्यङ्ग्य महासभा हो यो आजको महासभामा एकजना हामीले विशिष्ट अतिथिलाई विशिष्ट व्यक्तित्वलाई सभा अध्यक्षको भूमिका नभनु क्रान्तिकारी कमरेड पनि हुनुहुन्छ त्योभन्दा ज्यादा हाम्रो मित्र हुनुहुन्छ चेतन सापकोटालाई जोरदार तालीको साथमा लाल सलाम कमरेड सन्चै हुनुहुन्छ हजुर ठिक छु के हो तपाईँको पार्टी त दुब्लाको दुब्लै छ तपाईँ त मोटाको मोटाइ हुनुहुन्छ मौसम खराब हो मौसम खराब भयो हो ए त्यही र त गलत मौसममा जहाज नउडाएको भए राम्रो हुन्थ्यो तपाईँले होइन जहाजलाई अन्यत्र लगियो त्यो अर्को कुरा हो डिजाइनमा जहाजलाई अन्त मोडियो
प्लान में मोड़ियो इस कारण पार्टी दुब्लाए मजे मोटे राज हाम्रो यो महासभाको सभाध्यक्षको यो जिम्मेवारी तपाईलाई स्वीकार छ भने कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। अनुमति छ। आजका सभाध्यक्ष चेतन सापकोटाको अनुमतिले यो महासभा अगाडि बढाउन गइरहेको छु। महासभाको पहिलो एजेन्डा प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ हास्य व्यङ्ग्यका लेखक, कवि, समाजसेवी, धेरै फुर्का नजोड फेरि उहाँ पनि आजकल भरिएको बोतलको भन्दा खाली बोतलको बढी मोल हुन्छ, त्यसैले यो कविता तपाईँहरूको लागि। मेरो गल्लीमा हरेक दिन एउटा साइकलवाला आउँछ, खाली बोतल पुराना कागज किन्न बोल लगाउँछ। हिजो साँझसम्म मेरो घरमा बोतल भरि थियो, म खाली थिएँ। साँझपछि रात भयो, म भरि भएँ, बोतल खाली भयो। साइकलवाला आउँछ, खाली बोतल पुराना कागज किन्न बोल लगाउँछ। हिजो साँझसम्म मेरो घरमा बोतल भरि थियो, म खाली थिएँ। साँझपछि रात भयो, म भरि भएँ, बोतल खाली भयो। साइकलवाला आउँछ, खाली बोतल पुराना कागज किन्न बोल लगाउँछ। हिजो साँझसम्म मेरो घरमा बोतल भरि थियो, म खाली बोतल मात्रै किन किन्छौ, म पनि त खाली छु, मेरो मोल कति दिन्छ। उसले भन्यो, हजुर, खाली बोतल त धेरै काम लाग्छ, यसमा नयाँ कुरो हाल्न पनि मिल्छ। खाली बोतलको ठुलो गुण के हो भने हजुर, यसको माथि शीर्षस्थको बिर्को हुँदैन। खाली बोतलको ठुलो गुण के हो भने यसको माथि शीर्षस्थको बिर्को हुँदैन, त्यसैले खाली बोतलको मोल हुन्छ, तपाईँको मोल हुन्छ। को माथि शीर्षस्थको बिर्को हुँदैन। खाली बोतलको ठुलो गुण के हो भने यसको माथि शीर्षस्थको बिर्को हुँदैन, त्यसैले खाली बोतलको मोल हुन्छ, तपाईँको मोल हुँदैन। पुरानो कागज मात्रै किन्छौ, मसँग नयाँ कागज पनि छ, नयाँ कागजको मोल कति दिन्छौ। उसले भन्यो, साहुजी, हामीलाई त पुरानै कागज मात्रै काम लाग्छ, नयाँ कागज त हामी सप्लाई गर्छौँ, सिंहदरबारमा ठुलो माग छ। उसले भन्यो, हजुर, हामी त पुरानो कागज मात्रै किन्छौँ, नयाँ कागज त हामी सप्लाई गर्छौँ, सिंहदरबारमा ठुलो माग छ। तपाईँसँग नयाँ कागज छ भने अहिले राख्नुहोस्, तपाईँलाई संविधान लेख्न काम लाग्छ। चटाङ दाजु त खाली सिसी पुर्ना कागजवाला मेरो घरमा पनि आएथ्यो। त्यो खाली सिसी पुर्ना कागजवाला मेरो घरमा पनि आएथ्यो, एउटा गम्भीर प्रश्न पनि उठाएथ्यो। प्रश्न के उठ्यो? नेरोल्याक शालिमारको साथ महास्य व्यङ्ग्य केन्द्र एसबिसीको यो महासभामा हामी छौँ। हामीलाई प्रत्यक्ष रूपमा यहाँ कार्यक्रम हेरेर हामीले हौसला दिइरहनु भएको छ र लिइरहनु पनि भएको छ तपाईँ सक्रिय सदस्यहरू यो सभाका। त्यसै गरी अप्रत्यक्ष रूपमा हामीलाई टेलिभिजनबाट हेरेर हामीले हौसला दिइरहनु हुने सम्पूर्ण मानार्थ सदस्यहरू, तपाईँहरू सबैलाई हाम्रो सम्पूर्ण कार्य समितिको तर्फबाट धन्यवाद दिँदै अब अर्को कार्यक्रम सेगमेन्टमा जाँदैछौँ। यो हो मिठो खेल खेल्ने। खेलको नाम छ देश खाने कथा। हामीसँग यहाँ तीनवटा देश खाने कथाहरू छन्, त्यसका चारवटा विकल्पहरू छन्। हामी शुद्ध बोल्छौँ नि त, टाइलाका विकल्प चार, मन्त्रीको पद नरिवल। तपाईँको जवाब सही मात्रै छैन इन्स्पेक्टर। देश खाने कथा संख्या दुई,
नेपाली उखान अनुसार जो होचो उसै को मुखमा के विकल्प एक चिकन विकल्प नंबर दुई कम्प्लेन विकल्प नंबर तीन भाषण करने माइक जो अग्लो त्यसकै मुखमा अग्लो देश खाने कथा को अंतिम तेस्रो प्रश्न छ रोएर के पाइदैन ए भोट गर्लफ्रेंड स्वाहनी फिल्म रोएर स्वास्नी पाइदैन हो अनि के रोएर गर्लफ्रेंड चाहिँ पाइन्छ त भन्ने हाम्रो भाग्य बर्खा लागे तराई डुब्छ के भन्ने हाम्रो भाग्य बर्खा लागे तराई डुब्छ हाम्रै देशको पानी महँगो हाम्रो नेपाल कस्तो रमाइलो हराको पानी कान्छी नानी बोक्न त कम्मरमा जन्मिनु पर्छ काठमाडौँ होइन कोशीको बगरमा रोडी कुरा गर्नु नेपाल कस्तो रमाइलो खादिन धाराको पानी हो मलाई ल्याइदेऊ न मिनरल वाटर म त खादिन धाराको पानी हो मलाई ल्याइदेऊ न मिनरल वाटर धारा खोला पानी होइन छोक्रा छाक्री आउँछ धारा खोला पानी होइन छोक्रा छाक्री आउँछ पानी पिउन नपाएर प्यासी भएका देशभरिका सहरवासीका लागि राजा राजेन्द्रको यो साङ्गीतिक तिर्खा मेटाईका लागि उनलाई एउटा हौसलाको ताली बजाइदिनु हास्य व्यङ्ग्य केन्द्रको यो महासभाको हामी उत्तरार्धतिर प्रवेश गरिसकेका छौँ अब हामी यो महासभाको यो बैठकमा आजका एजेन्डा धन्यवाद मनोज सर यो नेपाली हास्य व्यङ्ग्य श्रृङ्खलामा अत्यन्त नौलो कार्यक्रम नेपाल हास्य व्यङ्ग्य केन्द्रलाई मेरो एकदम शुभकामना छ र आशा गर्छु नेपालकै हास्य व्यङ्ग्य केन्द्र बनोस् र हामी पुरै पीडामा रहेका नेपालीहरूले कमसेकम दिनमा आधी घन्टा हप्तामा आधी घन्टा महिनामा आधी घन्टा भए हाँस्न पाऊँ शुभकामना धन्यवाद म तपाईँको कला त्यहाँ बसेर सुन्न चाहन्छु तपाईँको अनुमति छ भने बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर न जाऊ दिल तोडेर न जाऊ बरु मारेर जाऊ मर्नु न बाँच्नु पारेर न जाऊ मायाको एक्जाम लिन्छु भने पनि लिउ सबै सब्जेक्टको लागि म प्रिपेयर छु छाती चिरेर देखाइदिउ हेर्छौ भने मुखु भित्र तिम्रै तस्बिर कोरिएको छ मर्नु न बाँच्नु पारेर न जाऊ आहा मर्नु न बाँच्नु पारेर न जाऊ थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद चेतनजी आजका सभाध्यक्ष आजको प्रस्तुत भएका एजेन्डा र त्यसको माइनिटुङमा हस्ताक्षर गरेर यो कार्यक्रमको औपचारिक समाप्तिका लागि म हार्दिक अनुरोध गर्दछु मसँग छ हात र हस्ताक्षर तपाईँसँग छ चेतनजी तपाईँका आगामी
दिनहरु सफल बनुन् तपाईको कला क्षेत्र सफल बनोस् र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सक्रिय